नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी सुशान्त केसीको नयाँ सङ बारदली भन्ने सिक्न गइरहेका छौं। अब सबैभन्दा पहिला यसमा लाग्ने कर्डबाट सुरुवात गरौँ। सी मेजर, ई माइनर, एफ मेजर अनि जी मेजर। सो यति चारवटा कर्ड, सी, ई माइनर, एफ अनि जी। अब गीतको स्ट्रमिङ प्याटर्न हेरौँ। यो भर्स र कोरसमा चाहिँ डिफरेन्ट टाइपको स्ट्रमिङ प्याटर्न छ। पहिला हामी भर्सको स्ट्रमिङ प्याटर्न हेरौँ। सो यो चाहिँ डाउन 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 गर्ने है त। तपाईहरुले थर्ड चोटीको डाउनमा मात्र अलि झ्याम्म गर्ने हैन, अरु चोटीको डाउनमा चाहिँ अलि लाइटली गर्दिनु होला है। 1 2 3 4 1 2 3 4 1 2 3 4। अब भर्स र इन्ट्रोको कर्ड प्रोग्रेसन हाम्रो सी, जी, त्यसपछि एफ र जी मा हाफ हाफ अनि सी है त। तपाईहरु सी मा 8 चोटी बजाउने 1 2 3 4 1 2 3 4। त्यसपछि जी मा नि सेम 1 2 3 4 1 2 3 4। त्यसपछि एफ र जी मा हाफ हाफ भनेपछि 4 चोटी बजाउने 1 2 3 4 1 2 3 4 अनि ब्याक टु सी। सो अब भर्स पनि यसरी नै जाने। कहिले आउँछौ माया तिमी घरको बारदलीमा, कुर्दैछु तिमीलाई हेर्नलाई। हो सो चाहिँ भर्सको स्ट्रमिङ प्याटर्न भयो। अब कोरसमा जाने। कोरसमा चाहिँ कर्ड प्रोग्रेसन पनि डिफरेन्ट छ अनि स्ट्रमिङ प्याटर्न नि डिफरेन्ट छ है। सबैभन्दा पहिला कर्ड प्रोग्रेसन हेरौँ। एफ, ई माइनर, जी अनि सी जान्छ है त कोरसमा चाहिँ। स्ट्रमिङ प्याटर्न डाउन अप स्ल्याप डाउन अप डाउन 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 अप स्ल्याप डाउन अप डाउन डाउन। उसको एक झलक मुस्कानै अलग, उफ मार्यो नि मायाले। सो कोरसमा चाहिँ यसरी जाने है त। अब यदि तपाईहरुलाई भर्समा पनि स्ट्रमिङ गरेर बजाउन मन छ भने चाहिँ यो कोरस जसरी पनि स्ट्रमिङ गर्न सक्नुहुन्छ। यसरी कहिले आउँछौ माया तिमी घरको बारदलीमा, कुर्दैछु तिमीलाई हेर्नलाई। तपाईहरु स्ट्रमिङ गरेर पनि बजाउन सक्नुहुन्छ। अब लेसन चाहिँ यही नै थियो है। के कन्फ्युजन छ भने मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र च्यानलमा यदि नयाँ हुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।